नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा सदाझै गरी बुधबार गोरखापत्रमा प्रकाशित भएका 30 वटा वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौं र एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको हुनाले तपाईहरुले भिडियो पुरै हेरेर आफ्नो ज्ञान बढाउनु होला र अब ढिला नगरी सुरु गरौँ। 1 नम्बरबाट। 1 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2077 साउन 2 मा। कोभिड-19 को प्रभावबाट अर्थतन्त्रको जोखिम कम गर्न प्राथमिकतालाई ध्यान दिँदै मौद्रिक नीति सार्वजनिक भएको छ। आर्थिक वर्ष 77-78 को नेपाल सरकारको बजेटमा व्यवस्था भए बमोजिम स्थापना हुने रु 50 अर्बको पुनः कर्जा कोष परिचालन मार्फत निश्चित मापदण्डका आधारमा कोरोना प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्योगहरू लगायतका व्यवसायको सञ्चालन एवं निरन्तरता, तीर्थ क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी र अति प्रभावित क्षेत्रका रोजगारी गुम्नेलाई उद्यमशीलता विकासको अवसर दिने बैंक तथा वित्तीय संस्थाबाट 5% ब्याजमा कर्जा उपलब्ध गराउने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। 2077 असार महिनासम्म भुक्तानी अवधि भएका डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जालाई बैंक तथा वित्तीय संस्थाले ऋणको अवस्था विश्लेषण गरी 2077 पुस मसान्तसम्म भुक्तानी गर्न सकिने गरी नवीकरण गर्न सक्ने व्यवस्था मिलाइदिने भएको छ। नयाँ लघुवित्त वित्तीय संस्थाको इजाजत दिने कार्य स्थगन गरिएको छ। प्रदेश स्तरमा कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाले तोकिएको प्रदेश बाहेकका क्षेत्रमा सञ्चालनमा रहेका शाखा कार्यालय बिक्री बन्द वा स्थानान्तरण गरी आफ्नो सम्पूर्ण कारोबार एकै प्रदेशमा सीमित गर्नुपर्ने यस समयसीमा 2077 असार मसान्तबाट बढाई 2078 असार मसान्त कायम गरिएको छ। लघुवित्त वित्तीय संस्थाले आफ्ना ग्राहकसँग लिने ब्याज दर अधिकतम 15% कायम गरिने भएको छ भने बैंक तथा वित्तीय संस्थाको पुँजीका आधारमा दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन वाणिज्य बैंकको आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहन गरिनेछ। कृषि उत्पादनमा आत्मनिर्भर बनाउन वाणिज्य बैंकले 2080 असार मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको छ। 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्नेछ। वाणिज्य बैंकले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड भन्दा कम रकमका कर्जा आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था पनि गरेको छ। भुक्तानी सेवा प्रदायकका रूपमा अनुमति पाएका संस्थाहरूले मात्रै 2078 अनुसार 78 असार मसान्तसम्म कम्तीमा 3 लाख ग्राहक नपुर्याएमा र मासिक औसत कारोबार सङ्ख्या कम्तीमा 6 लाख नपुगेमा त्यस्ता संस्थाको अनुमति खारेज गर्न सकिनेछ। मुद्रास्फीति औसत 7% भित्र सीमित हुने गरी मौद्रिक व्यवस्थापन गरिने भएको छ। 2 नम्बरमा रहेको छ, चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहिले गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखामा गरिएको छ। कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखामा गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 1 करोड रुपैयाँको लागतमा चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना गरिएको छ। उन्नत जातका चौरीको बाछा-बाछी उत्पादन गर्ने तथा भविष्यमा याकको वीर्य सङ्कलन गरी कृत्रिम गर्भाधान समेत गर्ने उद्देश्यका साथ स्रोत केन्द्र स्थापना भएको छ। 3 नम्बरमा, हामी आफ्नो लोभ र मूर्खताका कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ भन्ने भनाइ कसको हो? स्टिफेन हकिङ। 4 नम्बरमा, 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई। त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रीड नेपालका संस्थापक डाक्टर एन्टोनिया न्युवरलाई डाक्टर दिल्लीराम रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको हो। 5 नम्बरमा, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074 नेपालमा हाल लागूमा रहेको छ। 6 नम्बरमा, स्विस व्यवसायी विद्यालय इन्स्टिच्युट फर म्यानेजमेन्ट डेभलपमेन्ट IMD ले सन् 2020 जुलाईमा
सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वव्यापी प्रतिस्पर्धात्मक वरीयतामा प्रथम 5 स्थानमा रहन सफल राष्ट्र कुन हुन्? क्रमशः सिङ्गापुर, डेनमार्क, स्विजरल्यान्ड, नेदरल्यान्ड र हङकङ रहेका छन्। सर्वेक्षण अनुसार सिङ्गापुरको अर्थतन्त्र लगातार दोस्रो वर्ष पनि सबैभन्दा प्रतिस्पर्धात्मक बनेको छ। दुई देशबीचको व्यापार युद्धको कारण अमेरिका र चीनको प्रतिस्पर्धात्मक क्षमतामा कमी आएको हो। यस वर्ष अमेरिका 7 स्थान तल झरेर 10औं स्थानमा र चीन 6 स्थान तल ओर्लिँदै 20औं स्थानमा पुगेको छ। सन् 2018 यता दुवै देश व्यापार युद्धमा मुछिएका छन्। बेलायत सूचीमा 4औं स्थानमाथि उक्लिँदै 19औं स्थानमा पुगेको छ भने त्यस्तै जापान 4 स्थान तल झरेर 34औं स्थानमा छ र भारत 43औं स्थानमा यथावत रहेको छ। 7 नम्बरमा 2077 असार 5 को लगानी बोर्ड बैठकले स्वीकृत गरेको 5 जलविद्युत परियोजना कुन कुन हुन्? माथिल्लो मस्याङदी 2 327 मेगावाट, कालीगण्डकी गर्ज 164 मेगावाट, इसुवा खोला 97.2 मेगावाट, म्याग्दी खोला 57.3 मेगावाट र आँखु खोला जलविद्युत आयोजना 42.9 मेगावाट रहेको छ। बोर्ड बैठकले 5 वटा जलविद्युत र 2 वटा सिमेन्ट सम्बन्धी परियोजना लगानी स्वीकृत गरेको छ। स्वीकृत परियोजनाको लागि माथिल्लो मस्याङदी 78 अर्ब 65 करोड, कालीगण्डकी गर्ज 28 अर्ब 6 करोड, इसुवा खोला 13 अर्ब 57 करोड, म्याग्दी खोला 10 अर्ब 31 करोड, आँखु खोला 6 अर्ब 30 करोड, दाङ सिमेन्ट इन्डस्ट्री 32 अर्ब 50 करोड, सम्राट सिमेन्ट इन्डस्ट्री 15 अर्ब 5 करोड स्वीकृत लगानी रहेका छन्। बोर्डले स्वीकृत गरेको 5 वटा जलविद्युत आयोजनाको उत्पादन क्षमता भने 688.4 मेगावाट रहेको छ। 8 नम्बरमा बेरुजु फर्च्योटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? थाहा नपा मकाहनपुर। आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणबाट 2.54% बेरुजु कायम गरी सर्वोत्कृष्ट कार्य गरेको थरसहित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले थाहा नगरपालिकालाई उत्कृष्ट घोषणा गरेको छ। 9 नम्बरमा नेपालकै पहिलो फलाम उद्योग दौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 पुस 16 गते गण्डकी प्रदेशको नवलपुर स्थित दौवादीमा सो कम्पनी स्थापना गरिएको छ। 10 नम्बरको प्रश्न रहेको छ, नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986 मा। नहर तथा जियोलोजी अड्डा विक्रम सम्वत 1979 मा खानी अड्डाका रूपमा रूपान्तरण भएको छ। खानी अड्डालाई विक्रम सम्वत 2024 मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको हो। सो विभागलाई विक्रम सम्वत 2033 मा खानी तथा भूगर्भ विभाग नामकरण गरिएको थियो। 11 नम्बरमा संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन्? 3 वटा, नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी। निर्वाचन आयोगबाट 2077 असार 24 गते राजनीतिक दल सम्बन्धी ऐन 2076 को दफा 10 को उपदफा 4 बमोजिम राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एक आपसमा एकीकरण भई जनता समाजवादी पार्टी नेपाल दल दर्ता भएको हो। 12 नम्बरमा राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? 235। नेपालमा बाघको सङ्ख्या 2018 को जनगणना बाघ गणना अनुसार 235 पुगेको छ। विक्रम सम्वत 2075 असोज 7 मा सो गणनाको नतिजा सार्वजनिक गरिएको। बाघ गणना सन् 2017 डिसेम्बर 1 देखि सन् 2018 अप्रिल 3 सम्म सञ्चालन गरिएको थियो। सो गणना अनुसार विभिन्न निकुञ्जमा रहेको बाघको सङ्ख्या यस प्रकार दिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा 93 वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 87 वटा, बाँके राष्ट्रिय निकुञ्ज 21, पर्सा राष्ट्रिय निकुञ्ज 18 र शुक्लाफाँट राष्ट्रिय निकुञ्ज 18 रहेका छन्। 13 नम्बरमा 52 कुटी 52 कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने 52 पोखरी 53 ताल भनी कुनलाई चिनिन्छ? रुकुम। 14 नम्बरमा हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? 47 रहेका छन् अति कम विकसित राष्ट्रहरूको सङ्ख्या।
15 नम्बरमा नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? सन् 1994 देखि भएको छ नेपालमा इन्टरनेटको सुरुवात। 16 नम्बरमा नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2058 फागुन 23। विक्रम सम्वत 2058 फागुन 23 मा नेपालमा राष्ट्रिय महिला आयोगको गठन भएको हो। 17 नम्बरमा वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्घाखाँचीमा पर्दछ। 18 नम्बरमा नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा 2073 साउन 13 मा सञ्चालनमा आएको छ। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको छ। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। 19 नम्बरमा विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल पेरोन अर्जेन्टिनाकी हुन् उनी। विश्वको पहिलो महिला राष्ट्रपति इसाबेल पेरोन। 20 नम्बरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरियो? विक्रम सम्वत 2076 साल माघ 15 देखि 16 मा आयोजना भएको हो। पहिलो पटक आयोजित राष्ट्रिय स्तरको गजल महोत्सवले 5 बुँदे घोषणापत्र जारी गरेको थियो। 21 नम्बरमा रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोसीटप्पु सन् 1987। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कोसीटप्पु हो सन् 1987 मा। अन्तर्राष्ट्रिय महत्त्व बोकेको सिमसार क्षेत्रलाई संरक्षण गर्न रामसार सहरमा भएको महासन्धिलाई रामसार महासन्धिको नाम दिएको छ। महासन्धि सन् 1971 मा भएको हो र कोसीटप्पुलाई रामसारमा सूचीकृत गर्ने सफलतासँगै नेपाल सो महासन्धिको पक्ष राष्ट्र बनेको छ। सन् 2016 मा पोखरा उपत्यकाका विभिन्न ताल क्लस्टरलाई रामसार सूचीमा सूचीकृत गरिएसँगै नेपालका 10 सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका छन्। 22 नम्बरमा नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित 13 वटा अध्यागमन कार्यालयमा जडान गरिएको बायोमेट्रिक्स नेपाली पोर्ट सूचना तथा सुरक्षा प्रणालीबाट भौतिक सुधार सहितको अत्याधुनिक अध्यागमन सेवा प्रदान गर्न सकिने विश्वास गरिएको छ। 23 नम्बरमा नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैंक कुन हो? नोबेल बैंकले 2074 भदौ 23 मा यो सेवाको सुरुवात गरेको छ। 24 नम्बरमा सेतो रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? ल्युकेमिया। 25 नम्बरमा रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैनसिङ बाङदेल हुन्। रोमको एउटा फूल र पेरिसको एउटा काँडा भनेर लेख्ने। 26 नम्बरमा विश्वकै दुर्लभ एकसिङे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजनाको अवधि कुन हो? सन् 2017 देखि सन् 2021 सम्मको अवधि रहेको छ। 27 नम्बरमा बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर रहेका छन्। 28 नम्बरमा जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहिले गरिएको हो? कहाँ गरिएको छ? जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर। विक्रम सम्वत 2073 असोज 3 मा। 29 नम्बरमा कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा कछुवा संरक्षण केन्द्र रहेको छ। 30 नम्बरमा प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ? प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम 5 खालमा स्थापना हुने भएको छ। 5 खाल नगरपालिका वडा नम्बर 7 मा प्रथम हरित महिला उद्यमी औद्योगिक ग्राम स्थापना गरिने भएको छ। र आज गोरखापत्रमा प्रकाशित भएका 30 वटा प्रश्नहरू सकिएका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् र भिडियो पुरै हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र आफूलाई मन परेको छ भने साथीहरू माझ र विभिन्न ठाउँसम्म पुर्याउनको लागि विभिन्न साथीहरूसम्म पुर्याउनको लागि पनि शेयर गरिदिनु होला, लाइक गर्नुहोस् र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नभुल्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचा गरी बिदा हुन चाहन्छौँ। नमस्कार।